हुन्छ। आज हामी चेलापनको चौथो क्लासमा प्रवेश गर्दैछौँ अनि हामी उत्साहित भएर सिकिरहेका छौँ। म आशा गर्छु तपाईँहरूले यो वचनहरू सिक्दाखेरि आफ्नो जीवनलाई पनि तपाईँले वचनको साथसाथै निहाल्दै हुनुहुन्छ अनि तपाईँलाई यसले अझै एउटा तपाईँलाई भित्रबाट तयार गर्ने, भित्रबाट तपाईँलाई बलियो बनाउने पनि एउटा माध्यम भएको छ भनिकन म विश्वास गर्छु। अनि आजको क्लासलाई पनि म यहाँ स्क्रिन सेयरिङ गर्दैछु ताकि यहाँहरूलाई नोटहरू लेख्नलाई सजिलो होस् र अन्तिममा म तपाईँलाई यो सबै नोटहरू उपलब्ध गराउने छु र पनि मोटामोटी पोइन्टहरू लेख्नुभयो भने आफ्नो हातले लेखेको अझै राम्रो हुन्छ, तपाईँलाई पनि अझै ती कुराहरू यादगार होस् भन्ने उद्देश्यले मैले यो भन्दैछु। आज हाम्रो पोइन्ट छ, टपिक छ, ख्रिस्ट नै विश्वासी जीवनको केन्द्र हुनुहुन्छ। है, हाम्रो क्रिस्चियन जीवनको केन्द्र को हुनुहुन्छ? प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अनि वास्तवमा क्रिस्चियन जीवन नै ख्रिस्टसँग जोडिएको जीवन हो। मैले बारम्बार भन्ने गर्छु, यो कुनै पनि रिलिजियन चेन्ज गर्ने जीवन होइन क्रिस्चियन जीवन। यो चाहिँ नबुझ्ने मानिसहरूले कतिचोटि अब हामीहरूलाई आरोप लगाउँदाखेरि, हामीहरूलाई विभिन्न किसिमको आक्षेप लगाउँदाखेरि चाहिँ यो चाहिँ क्रिस्चियन भयो, यसले अर्को विदेशी धर्म अपनायो भन्ने इत्यादि कुराहरू गर्छन्। तर वास्तवमा क्रिस्चियन जीवन चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ख्रिस्टमा केन्द्रित भएर जिउने, ख्रिस्टलाई हाम्रो जीवनबाट रिप्रेजेन्ट गर्ने जीवन चाहिँ क्रिस्चियन जीवन हो। जब एउटा व्यक्तिले ख्रिस्टलाई जीवनमा ग्रहण गर्छ उसको जीवनमा परिवर्तनहरू देखा पर्छ। प्रभु येशू ख्रिस्ट उसको जीवनको उद्धारकर्ता र प्रभु बनेको कारण ऊ नयाँ व्यक्ति बन्दछ। जब ख्रिस्ट केन्द्रमा हुनुहुन्छ तब उहाँले नै जीवनलाई निर्देशन र नियन्त्रण गर्नुहुन्छ। नयाँ सिद्धान्तमा, महत्त्वमा, सञ्चालनमा, उद्देश्यमा, जीवनशैलीमा, यो क्षेत्रमा हेर्नुहोस् है, हाम्रो जीवनको हरेक क्षेत्रमा हाम्रो उद्देश्यहरू, हाम्रो सिद्धान्त, हाम्रो विचारहरू, हामी कसरी सञ्चालन गर्छौँ हाम्रो जीवनलाई, हाम्रो कुराहरूलाई, यी सबै कुरामा ख्रिस्ट नै नियन्त्रण गर्ने व्यक्ति हुनुहुन्छ अरे क्रिस्चियन जीवनको। किन भन्दाखेरि उहाँ तपाईँको र मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता बन्नुभएको छ है। उहाँ चाहिँ हाम्रो उद्धारक हुनुभएको कारण, उहाँ प्रभु भन्नुभएको कारण। प्रभु भन्ने शब्दको अर्थ के हो भन्दाखेरि प्रभु भनेको मालिक, अझै हाम्रो नेपाली भाषामा भन्दाखेरि स्वामी हैन। अब प्रभु कसरी हाम्रो प्रभु बन्नुभयो त? उहाँ हाम्रो प्रभु बन्नुको कारण चाहिँ उहाँले हामीलाई किन्नु भएको छ। उहाँ मालिक बन्नुभयो भनेको अर्थ उहाँले हामीलाई किन्नुभयो। के द्वारा? आफ्नो पवित्र रगत बगाएर हामीलाई शुद्ध तुल्याएर पापको दासत्वबाट किन्नु भएकोले गर्दा उहाँ प्रभु बन्नुभएको छ। अब प्रभु बन्नु भएको कारणले हामी चाहिँ को हौं त? हामी उहाँको सेवक सेविकाहरू हौं, उहाँको दास दासीहरू हौं। अब हाम्रो जीवनको प्रभु हामी आफै पनि होइनौं, तर हाम्रो जीवनको प्रभु अब चाहिँ ख्रिस्ट बन्नु भएको छ। किनभने उहाँले तपाईलाई र मलाई मोल तिरेर किन्नु भएको छ, छुटाउनु भएको छ। त्यसकारण क्रिस्चियनहरूले जेसुकै काम गर्दा पनि, जेसुकै योजना बनाउँदा पनि, जुनसुकै भविष्यको बारेमा प्लानिङहरू गर्दा पनि हामीले जहिले पनि ख्रिस्टको अगुवाईलाई, उहाँको इच्छालाई हामीले खोज्नु र त्यसलाई पुरा गर्नु खाँचो छ। किनभने हामी आफै प्रभु होइनौँ अब हाम्रो जीवनको है। उहाँले हामीलाई मोल तिरेर किन्नु भएको छ, आफ्नो स्वयं रगत हाम्रो निम्ति बगाएर हामीलाई उहाँले उद्धार गर्नुभएको छ। यूहन्ना 15:5 लाई हामी पढ्नेछौँ। यहाँनिर विश्वासी ख्रिस्टमा नयाँ सम्बन्धमा रहेको एउटा उदाहरण हामी देख्छौँ। त्यहाँ चाहिँ प्रभुले एउटा उदाहरण दिनुभएको छ। यूहन्ना 15:5 मा यसरी लेखिएको छ, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हालेलुया। हेर्नुहोस्, प्रभुले यहाँ एउटा उदाहरण दिनुभयो, दागको बोट, हाँगाहरू र फलको कुरा। अब दागको बोट स्वयं प्रभु येशू ख्रिस्ट हुनुहुन्छ।
अझै 15 को 1 पदमा पनि हामीले पढ्यो भने त्यहाँ लेखिएको छ, यो दाखको बोटको किसान चाहिँ परमेश्वर पिता हुनुहुन्छ। यो पिताले बोटलाई के गर्नुहुन्छ? त्यसलाई हेरचाह गर्ने, त्यसलाई पानी हाल्ने, त्यसलाई सबै कुराहरूमा वास्ता गर्ने उहाँले गर्नुहुन्छ हैन। अनि हामी चाहिँ को हौँ रे? हामी चाहिँ हाँगाहरू हौँ। अब हाँगाको काम के हो भन्दाखेरि दागको बोटमा गाभिरहनु। यहाँ तल पनि यसको व्याख्या गरिएको छ। जीव विज्ञानमा हाँगा बोट बिना रहन सक्दैन। हेर्नुहोस्, हाँगालाई फल फलाउने हाँगा चाहिँ जहिले पनि बोटमा के भएको हुन्छ भन्दाखेरि त्यसमा त्यो चाहिँ एकदमै अट्याच भएको हुन्छ। जुन दिन यो हाँगा त्यहाँबाट काटिन्छ बोटबाट या त्यसले अलग हुन्छु भनेर सोच्छ, त्यो दिनदेखि त्यसले फल फलाउन सक्दैन। त्यसरी नै विश्वासी ख्रिस्ट बिना रहन सक्दैन। हेर्नुहोस्, हाम्रो क्रिस्चियनहरूको अस्तित्व नै ख्रिस्टमा छ। एउटा विश्वासी पूर्ण रूपमा आफ्नो अस्तित्व र फलदायी हुनलाई ख्रिस्टमा निर्भर रहेको हुन्छ। आमेन। हेर्नुहोस्, एउटा क्रिस्चियनले फल फलाउनको निम्ति, एउटा पूर्ण प्रभावकारी जीवन जिउनको निम्ति चाहिँ ऊ चाहिँ जहिले पनि ख्रिस्टमा नै निर्भर भएर ऊ जिउने गर्छ। त्यसमा ख्रिस्ट हुनुहुन्छ हाम्रो जीवनमा भने मात्रै हामी फलदायी बन्न सक्छौँ, हामी आशीषित हुन सक्छौँ। यदि ख्रिस्ट हाम्रो जीवनमा हुनुहुन्न भने चाहिँ नामको मात्रै हामी क्रिस्चियन हुन्छौँ, बाइबल त पढ्छौँ तर बाइबलमा भएको फल, बाइबलले भनेको आशिष हाम्रो जीवनमा हामीले अनुभव नगर्न सक्छौँ। त्यसमा ख्रिस्टमा हामी केन्द्रित हुनु पर्यो, ख्रिस्टमा हामी एकदमै नजिक भएर जिउनु पर्यो। क्रिस्चियन नाम चाहिँ हेर्नुहोस् त तल लेखिएको छ, क्रिस्चियन नाम चाहिँ ख्रिस्टबाट उद्धृत गरिएको शब्द हो। क्रिस्चियन भनेकै ख्रिस्टबाट आउँछ। अङ्ग्रेजीमा क्राइस्ट इन हैन, क्राइस्ट इन भनेको ख्रिस्ट हामी भित्र हुनु। जब ख्रिस्ट हामी भित्र आउनुहुन्छ, वी आर कल्ड अ क्रिस्चियन, हामी क्रिस्चियन भनेर बोलाइन्छौँ। या इन क्राइस्ट पनि हुन्छ, ख्रिस्टमा हामी हुनु भन्ने पनि हुन्छ। दुइटै उही कुरा हो। ख्रिस्ट हामीमा हुनु पनि एउटै कुरा हो, या हामी ख्रिस्टमा हुनु पनि एउटै कुरा हो। त्यस कारण यो चाहिँ जरुरी छ, किनभने क्रिस्चियन भनेकै ख्रिस्टसँग जोडिएको शब्द हो। त्यसै कारणले गर्दा ख्रिस्ट बिना क्रिस्चियन अधुरो हुन्छ। एउटा क्रिस्चियनले गर्न सक्ने सबै क्षेत्रमा ख्रिस्ट केन्द्रित हुनु आवश्यक छ। हेर्नुहोस् है, हाम्रो जीवन ख्रिस्ट केन्द्रित हुनु अत्यन्तै खाँचो छ। अब हामी यहाँ केही कुराहरू हेर्नेछौँ। ख्रिस्ट नै जग हुनुहुन्छ। अब किन हामी ख्रिस्ट केन्द्रित हुनु पर्यो त? केही कुराहरू हामी देख्छौँ, केही शिक्षा हामी देख्छौँ। पहिलो कुरा, ख्रिस्ट नै जग हुनुहुन्छ हाम्रो। एउटा घर जहिले पनि जगमा बसालिएको हुन्छ। जति बलियो जग छ त्यति नै त्यो घरको आयु लामो हुने गर्छ, त्यो घर मजबुत हुने गर्छ, त्यो घर उचाइमा पुग्ने गर्छ। यदि जग बलियो छैन भने के हुन्छ? जतिसुकै खर्च माथि गरे पनि, राम्रो सिलिङ लगाए पनि, राम्रो पेन्टिङ गरे पनि, सबै डिजाइन निकाले पनि केही फाइदा छैन, किनभने अन्तिममा त्यो घर लड्छ। त्यसै गरी हाम्रो क्रिस्चियन जीवनको शक्ति चाहिँ हाम्रो बाहिरी प्रदर्शनमा होइन। हामी के लाउँछौँ, हामी के खाउँछौँ, हामी कुन ठाउँमा बस्छौँ, यसले फरक पार्दैन। तर हामी कसमा गाँसिएका छौँ भन्ने कुराले हाम्रो जीवनमा फरक पार्छ। ख्रिस्ट नै क्रिस्चियनहरूको जीवनको जग हुनुहुन्छ। पहिलो कोरिन्थी 3 अध्यायको 11 पदलाई म पढ्ने छु है त। पहिलो कोरिन्थी 3:11 यसरी लेखिएको छ, किनकि जुन जग बसालिसकिएको छ, जो येशू ख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। हेर्नुहोस्, जग बसालिसकेको छ। अनि यो स्वर्गको घर चाहिँ एउटै घर हो, दुईटा घर त्यहाँ हुन पाउँदैन। दुईवटा अलग अलग स्वर्गमा बिल्डिङ हुँदैन, एउटै बिल्डिङ, एउटै घर, त्यो चाहिँ ख्रिस्टको जगमा बसालिएको घर। त्यसकारण तपाईँको र मेरो विश्वास पनि, तपाईँको र मेरो आस्था, तपाईँको र मेरो सिद्धान्त चाहिँ येशूमाथि बसालिएको हुनु खाँचो छ, येशूमाथि आधारित भएको हुनु खाँचो छ। यदि येशूमा हामी बसालिएनौँ
क्रिस्चियन त हो, तर आफ्नो मनमा आफ्नो इच्छामा मानिसहरूले सिकाए अनुसार मात्र हामी मानिसको सिद्धान्तमा जियो भने के हुन्छ? हाम्रो घर मजबुत हुँदैन अनि हामी ख्रिस्टको जगमा हाम्रो घर बन्न पाउँदैन। अब ख्रिस्ट नै हाम्रो जग हुनुहुन्छ भन्ने कुरा यहाँबाट सिक्यौँ। ख्रिस्ट नै शक्तिको स्रोत पनि हुनुहुन्छ। जुन शक्ति हामीलाई चाहिन्छ विजयी हुनको निम्ति, त्यो ख्रिस्टले मात्रै हामीलाई दिनुहुन्छ। अब कुन कुन शक्ति हेर्नुहोस् है, यो शक्तिले के गर्छ? पहिलो कुरो, जीवन परिवर्तन गर्ने शक्तिको स्रोत ख्रिस्ट हुनुहुन्छ। हालेलुया। हाम्रो जीवनलाई परिवर्तन गर्न सक्ने शक्ति चाहिँ ख्रिस्टमा छ। मानिसहरू आफ्नो जीवन परिवर्तन गर्नको लागि के गर्दैनन्? धेरैजना नसामा उनीहरू लागेको हुन्छ, एकदम एडिक्ट भइसकेको हुन्छ, अनि नसा बिना उनीहरू अब एक किसिमले जिउनै नसक्ने त्यो स्टेजमा यो मानिसहरू पुग्ने गर्छ। धेरै जस्तो आजको यङ्गस्टर्सहरूलाई हामीले हेऱ्यौँ भने यति धेरै उनीहरू एडिक्सनमा लागेको छ, उनीहरू अब आफ्नो जीवन जिउनै नसक्ने अवस्थामा पुगिसके। अनि उनीहरूले सुधार केन्द्रहरू खोज्छ, रिहेबिलिटेसन सेन्टरहरू, जहाँ चाहिँ उनीहरूलाई त्यो कुराबाट आजादी दिलाइन्छ। त्यहाँ गएर पनि कतिचोटि उनीहरू चाहिँ नसुध्रिएको कारणले गर्दा फेरि बिग्रिएर त्यहाँबाट भागेर मान्छेहरू निक्लिएको मैले धेरै सुनेको छ। तर जुन व्यक्तिहरूले प्रभुलाई विश्वास गरे, प्रभु येशू ख्रिस्टलाई आफ्नो जीवनमा स्वीकार गरे, परमेश्वरले तिनीहरूको जीवनलाई परिवर्तन गर्नुभएको छ। हालेलुया। ड्रग एडिक्टहरूलाई उहाँले परिवर्तन गर्नुभयो। मर्डर गर्ने व्यक्तिहरू, एकदमै ठुला ठुला नराम्रो क्राइम गर्ने व्यक्तिहरूलाई परमेश्वरले परिवर्तन गर्नुभयो। एकदमै व्यभिचारमा फसेको व्यक्तिहरूलाई प्रभुले बदल्नु भएको छ। कुनै पनि त्यस्तो कुरा छैन जसलाई परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्न। दोस्रो कोरिन्थी 5:17 पावलले के भनेको छ हेर्नुहोस् त। दोस्रो कोरिन्थी 5:17 हामीले गएको समयमा पनि यो पदलाई पढेका थियौँ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। यदि कोही ख्रिस्टमा छ भने चाहिँ त्यो नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। ख्रिस्टमा मात्रै परिवर्तन छ, ख्रिस्टमा मात्रै। संसारमा अन्त कहीँ पनि साँचो परिवर्तन छैन, किनभने परिवर्तन चाहिँ जहिले पनि सत्य कुरामा मात्रै हुने गर्छ। अनि येशूले भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ। र उहाँले के पनि भन्नुहुन्छ, जुन दिन तिमीले सत्य थाहा पाउँछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ, सत्यले हामीलाई छुटकारा गर्नेछ। जसै हामी उहाँमा रहन्छौँ, उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ। पापमाथि विजय हुने शक्ति उहाँले दिनुहुन्छ। यसकारण हाम्रो लागि कुनै पाप यस्तो छैन जसमाथि हामी विजय बन्न सक्दैनौँ। प्रेज द लर्ड। कुनै पनि त्यस्तो गाह्रो कुरै छैन प्रभुको राज्यमा जसलाई हामी जित्न सक्दैनौँ। प्रभुको राज्यमा एउटा कुरालाई हामी जित्न सक्छौँ। इभन अघि मैले भने डक्टरले सुधार्न नसक्ने कुरा, पुलिसले सुधार्न नसक्ने कुरा, सुधार केन्द्रले सुधार्न नसक्ने त्यस्ता विषयहरूलाई पनि हाम्रो प्रभुले परिवर्तन गर्न सक्नुहुन्छ। हालेलुया। किनभने उहाँ मात्रै सत्य हुनुहुन्छ। When you know the truth shall make you free. ट्रुथ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। त्यसकारण यो कुरा आशिषित कुरा हो। हामीले हाम्रो जीवनमा सत्यलाई चिन्न पाएका छौँ। हामीमा कुनै कुरा अपरिवर्तनशील छैन, सबै कुरा परिवर्तन हुने कुराहरू हो। हेर्नुहोस्, हाम्रो आदतहरू, बानीहरू परिवर्तनशील छ। यसकारण परिवर्तनलाई हामीले इन्कार गर्नुहुन्न। क्रिस्चियनहरूले जहिले पनि के को लक्ष्य राख्नुपर्छ? प्रभु, हिजोभन्दा आज, आजभन्दा भोलि म अझै परिवर्तित भएर तपाईँलाई मनपर्ने जीवन जिउन चाहन्छु। तपाईँले खोज्नु भए अनुसारको जीवनमा म हिँड्न चाहन्छु। तपाईँको र मेरो फोकस चाहिँ त्यो हुनुपर्छ प्रिय। दोस्रो कुरा हेर्नुहोस्, ख्रिस्ट नै फल प्रदान गर्ने शक्तिको स्रोत हुनुहुन्छ। पहिलो चाहिँ जीवन परिवर्तन गर्ने स्रोत हुनुहुन्छ उहाँ। दोस्रो चाहिँ फल प्रदान गर्ने शक्तिको स्रोत, हामीलाई फल दिने। अब यहाँहरूमध्ये कतिजना हुनुहुन्छ जसलाई फल नभएको रुख मनपर्छ? आँपको बोट लगाउनु भयो, आँपै छैन, के गर्नुहुन्छ त्यसलाई? 1 वर्ष पर्खिनुहुन्छ होला, 2 वर्ष पर्खिनुहुन्छ होला, तर अन्तिममा के हुन्छ? तपाईँ त्यसलाई
काटेर ठालिदिनुहुन्छ अनि त्यसलाई आगोले जलाइदिनुहुन्छ। किनभने फल नभएको रुख कसैलाई मन पर्दैन, फल नभएको वृक्षलाई कसैले चाहँदैन। धान लगाइयो तर त्यहाँ फल आएन भने के हुन्छ? त्यसलाई हामी काटेर फ्याँक्छौँ, आगोमा जलाउँछौँ। त्यसको फल हरेक व्यक्तिले मन पराउने कुरा हो। अनि हाम्रो जीवनमा आत्मिक फलहरू फलाउन चाहिँ के गर्नुपर्छ? फलदायी हुनु भनेको ख्रिस्टसँगै नजिकमा हिँडेको परिणाम हो। एउटा व्यक्ति प्रभु येशू ख्रिस्टलाई कसरी विश्वास गर्छ, ऊ कतिको प्रभुमा बलियो छ भन्ने कुराको प्रमाण चाहिँ केले दिन्छ रे? फलले दिन्छ। ऊ कतिको प्रभुमा समर्पित भएर जिउँदैछ। यदि ऊ प्रभुमा बलियो छैन, प्रभुमा घनिष्ठ छैन भने फल पनि फल्दैन। हाम्रो चरित्रमा हामी परमेश्वरको गुणहरू प्रकट गर्छौँ। हाम्रो सेवामा मानिसहरूलाई हामी ख्रिस्टमा जित्न सक्छौँ। गलाती 5:22 र 23 हामीले पढ्यौँ भने त्यहाँ पावलले पवित्र आत्माको 9 फलको विषयमा त्यहाँ बताएको छन्। हेर्नुहोस् त, त्यहाँनिर म पढ्दैछु। तर पवित्र आत्माको फल चाहिँ के छ? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। हेर्नुहोस्, यो 9वटा फलहरू चाहिँ पवित्र आत्माले येशूसँग जिउनेहरूको जीवनमा उत्पादन गर्नुहुन्छ। प्रेम, क्रिस्चियनहरू चिनिनुपर्छ केद्वारा? यो चाहिँ एउटा असल मानिस हो, असल भलाइ गर्छ, प्रेम प्रकट गर्छ भन्ने कुरामा। आनन्द, यो आनन्द भनेको चाहिँ सङ्कष्टमा पनि, दुःख कष्टमा पनि, कठिनाइमा पनि आनन्दित हुन सक्ने क्षमता प्रभुले हामीलाई दिनुहुन्छ। जब हामी प्रभुलाई विश्वास गर्छौँ, प्रभु येशू ख्रिस्टलाई हाम्रो जीवनमा हामी स्वीकार गर्छौँ, सबैभन्दा पहिलो विरोध कहाँबाट आउँछ तपाईँलाई थाहा छ? सबैभन्दा पहिलो विरोध चाहिँ हाम्रो आफ्नै फ्यामिली मेम्बर्सबाट आउँछ, जसले प्रभुलाई चिनेको छैन। अनि त्यसपछि अझै रिलेटिभ्सहरूबाट आउन थाल्छ। सँगै हिँड्ने साथीले पनि अब बोल्न छोड्छ, छिमेकीहरूले बोल्न छोड्छन्। यो सबै कुराहरू हाम्रो जीवनमा क्रिस्चियन भएपछि आउने यो स्ट्रगल्सहरू हो। तर यो बीचमा पनि पवित्र आत्माले हामीभित्र एउटा आनन्द हाल्नुहुन्छ। हालेलुया। त्यो आनन्दले हामीलाई हरेक परिस्थितिहरूलाई सामना गर्नलाई, हरेक परिस्थितिमा बनिरहनलाई, प्रभुमा बनिरहनलाई यो आनन्दले हामीलाई बल दिन्छ। प्रिय, यहाँ जति पनि शब्दहरू छ यो सबै आत्मिक फलहरू हो। त्यसकारण ख्रिस्ट नै हाम्रो जीवनमा फल प्रदान गर्ने शक्तिको स्रोत हुनुहुन्छ। जब हामी उहाँलाई केन्द्र बनाएर जिउँछौँ, उहाँलाई हामीले मुख्य बनाएर जिउँछौँ, हाम्रो जीवनमा आत्मिक फलहरू उत्पादन हुन थाल्छ। प्रेज द लर्ड, हालेलुया। तेस्रो कुरा, ख्रिस्ट नै शक्तिको स्रोत हुनुहुन्छ। उहाँ शक्तिको स्रोत हुनुहुन्छ। जब हामी उहाँमा पर्खन्छौँ र उहाँको शक्तिमा भर पर्छौँ, हामी हाम्रो साधारण क्षमता र योग्यता भन्दा बढी गर्न सक्छौँ। उहाँमा भरोसा पर्नेहरूलाई या गर्नेहरूलाई उहाँले शक्ति प्रदान गर्नुहुन्छ। यो पद अत्यन्तै सुन्दर पद छ है, म पढ्छु। यशाया 40:31 पदलाई म पढ्नेछु। यशाया 40:31 पद हेर्नुहोस् त, यहाँ के लेखिएको छ? तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। हाम्रो परमेश्वर हाम्रो शक्तिको स्रोत हुनुहुन्छ र उहाँले हामीलाई बल दिनुहुन्छ, उहाँले हामीलाई शक्ति दिनुहुन्छ ताकि हरेक परिस्थितिहरूलाई हामी सामना गर्न सकौँ। उहाँले हामीलाई नयाँ बल दिनुहुन्छ रे प्रिय। नयाँ च्यालेन्जलाई फेस गर्नलाई नयाँ बल चाहिन्छ। अनि यो नयाँ बलको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँ र म उहाँमाथि केन्द्रित भएर जियौँ भने उहाँले हरेक परिस्थितिमा हामीलाई एक्लै छोड्नुहुन्न, तर उहाँले हामीलाई बलियो तुल्याउनुहुन्छ।
फिलिप्पी 4 को 13 पदलाई पनि पढ्दैछु। फिलिप्पी 4 अध्यायको 13 वचनले के भन्दैछ हेर्नुहोस् त यहाँनिर। फिलिप्पी 4 को 13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हालेलुया। जसले मलाई शक्ति दिनुहुन्छ, जसले मलाई बल दिनुहुन्छ, उहाँमा म सबै कुरा गर्न सक्छु। कुनै कुरा असम्भव छँदै छैन प्रभुको राज्यमा। त्यसकारण आज तपाईँ र म हुन पाओस्, हामीलाई बल दिने, हामीलाई शक्ति दिने, हामीलाई हियाब बाँध्ने, हामीलाई क्षमता दिने, हामीलाई वरदान दिने, हामीलाई फलले सजाउ बनाउने यस्तो प्रभुमाथि हामी भर पर्न सकौँ र उहाँलाई हाम्रो जीवनको केन्द्र बनाएर हामी जिउन सकौँ। म अझै अगाडि बढ्दैछु। ख्रिस्ट विश्रामको स्रोत हुनुहुन्छ। हेर्नुहोस् है, उहाँ चाहिँ शक्तिको स्रोत हुनुहुन्छ रे। उहाँ चाहिँ हामीलाई के दिनुहुन्छ रे? अघि हामीले माथि हेरे अनुसार यहाँ हेर्नुहोस् त, हामीले हेऱ्यौँ उहाँले हामीलाई फल फलाउनलाई सहायता गर्नुहुन्छ रे। त्यसपछि उहाँ नै हाम्रो जग हुनुहुन्छ, उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ भन्ने कुरा छ नि। यहाँ चाहिँ उहाँ विश्रामको स्रोत हुनुहुन्छ। ख्रिस्टले हाम्रो बोझहरू, चिन्ता, हाम्रा सङ्घर्षहरू उठाउनुहुन्छ। हामीलाई विश्राम र शान्ति दिनलाई, उहाँले हामीलाई अगुवाई गर्नलाई हामी शान्त भएर सिक्नुपर्छ। धेरैचोटि हामी आफ्नै प्रकारले असफल परिश्रम र सङ्घर्ष गरिरहेका हुन्छौँ हाम्रो समस्या र जिम्मेवारीमाथि सफल हुनलाई। हेर्नुहोस् त, वास्तवमा यो कुरा सत्य हो। हामी सफल हुनको निम्ति हामी त्यसलाई परिश्रम गरेर हामी आफै लागि पर्छौँ, तर हामी कतिचोटि प्रभुमाथि भरोसा गर्दैनौँ, प्रभुको इच्छा हामी खोज्दैनौँ। वास्तवमा प्रभुले हामीलाई बोलाउनु भएको के को लागि? तिमी धेरै चिन्तित नहौ, तिमी धेरै थकित नहौ, म तिमीलाई एउटा अद्भुत शान्ति दिन चाहन्छु, जुन शान्ति तिम्रो जीवनमा आएपछि तिमीले विश्राम पाउनेछ आत्मिक क्षेत्रमा। मत्ती 11 को 28 पदमा हेर्नुहोस् त, यहाँनिर येशूले के भन्नुहुन्छ? मत्ती 11 को 28 मा, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। येशूले के गर्दै हुनुहुन्छ? म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर बोलाउँदै हुनुहुन्छ। संसारमा कोही पनि यस्तो व्यक्ति छैन जसले अरूलाई सहायता लिनको निम्ति आफू कहाँ बोलाउँछ। हरेक व्यक्ति सहायता पाउन अरूकोमा जाने गर्छ, तर येशू मात्रै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई बोझ बोकाउन आएको होइन, म तिमीहरूलाई अर्को चिन्ता थप्न आएको होइन, तर म तिमीलाई विश्राम दिन आएको हुँ। तिम्रो चिन्ता, तिम्रो बोझ, तिम्रो सङ्घर्ष, तिम्रो अशान्ति, तिम्रो चोटहरू, तिम्रो बिमारी, तिम्रो असफलता, तिम्रो गरिबी, तिम्रो श्राप, सबै कुरा मलाई देऊ, म तिमीलाई छुटाउनेछु, म तिमीलाई शान्ति दिनेछु भनेर प्रभु भन्नुहुन्छ। पहिलो पत्रुस 5 को 7 पद हेर्नुहोस् त। यहाँ पत्रुसले कति राम्रो कुरा भनेको छन्। पहिलो पत्रुस 5 को 7 पद, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ। उहाँलाई भन्नाले कसलाई? प्रभुलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। ही केयर्स फर अस। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। त्यसकारण उहाँ विश्रामको स्रोत हुनुहुन्छ। अर्को कुरा हेर्नुहोस्, ख्रिस्ट नै अगुवाईको पनि स्रोत हुनुहुन्छ। यूहन्ना 10 को 3 र 4 पद यहाँ हामी पढ्नेछौँ। यूहन्ना 10 को 3 अनि 4 पदमा, ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन्, र उसले आफ्नो भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। हेर्नुहोस्, यो 3 र 4 पदमा हामी के देख्छौँ भने हाम्रो प्रभु हाम्रो गोठालो हुनुहुन्छ अनि उहाँले हामीलाई सही मार्गमा डोर्याउनुहुन्छ। प्रभुले हामीलाई कहिले पनि
गलत मार्गमा गलत जग्गामा उहाँले पुर्याउनु हुन्न। उहाँले हामीलाई अनन्त मार्गमा पुर्याउनको निम्ति बोलाउनु भएको हो। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा हामीले के गर्नुपर्छ? हरेक क्षेत्रमा उहाँको अगुवाईलाई खोज्नुपर्छ। जब हामी उहाँको अगुवाईलाई खोज्छौँ, हामीले निश्चयतामा भएको जीवन, खतरा र डरबाट हामी अलग्गै भएर जिउँछौँ। धेरैचोटि यस कारणले हामी दुःख उठाउनु पर्ने हुन्छ। धेरैचोटि यस कारण हामीले कष्ट उठाउनु पर्ने हुन्छ, किनभने हामीले प्रभुको अगुवाईलाई भन्दा पनि आफैलाई अगुवा बनाएर जिएको कारणले गर्दा। याद गर्नुहोस्, जुन व्यक्तिले परमेश्वरलाई आफ्नो जीवनको अगुवा बनाउँछ, गोठालो बनाउँछ, त्यो व्यक्ति कुनै पनि डिसिजनमा, कुनै पनि निर्णय लिँदाखेरि, कुनै पनि योजना बनाउँदा ऊ त्यहाँनिर पछुतो गर्नै पर्दैन। किन? परमेश्वरले जहिले पनि उत्तम कुरातिर नै आफ्नो मानिसहरूलाई के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। हालेलुया। सो उहाँ चाहिँ हाम्रो अगुवाईको पनि स्रोत हुनुहुन्छ। हामी उहाँको अगुवाईमा उहाँलाई हाम्रो जीवन समर्पण गर्न सकौँ। त्यसपछि तल ख्रिस्ट नै नियन्त्रणको पनि स्रोत हुनुहुन्छ। हाम्रो जीवनमा उहाँ नियन्त्रण गर्ने प्रभु हुनुहुन्छ। मत्ती 16:24 हामी पढ्नेछौँ। मत्ती 16:24। एक सेकेन्ड ल, मेरो माइक यहाँ अफ कर। मत्ती 16:24 हेर्नुहोस् त। यहाँनिर मत्ती 16:24 यहाँनिर येशूले के भन्नुहुन्छ? मत्ती 16:24 तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। हेर्नुहोस्, यो हो यहाँनिर नियन्त्रणको स्रोत भनेको चाहिँ। उसले आफूलाई इन्कार गर्नु पर्यो र येशूको पछि लाग्नु पर्यो। आधा येशूलाई आधा म जिउँछु भन्न पाउँदैन रे है। पूर्ण रूपमा आफूलाई इन्कार गरेर अनि क्रुस बोकेर हिँड्नु पर्यो। क्रुस, येशूले हाम्रो साटोमा क्रुस उठाउनु भयो 2000 वर्ष अगाडि, अनि आज पनि हामीले यो क्रुस उठाउनु पर्छ। येशूले उठाएको क्रुस त हामी उठाउन सक्दैनौँ। येशूले उठाएको क्रुस चाहिँ हाम्रो उद्धारको लागि थियो, त्यो उहाँले उठाइसक्नु भयो। अब तपाईँले र मैले चाहिँ हाम्रो दिनको क्रिस्चियन जीवनको क्रुस उठाउनु पर्छ। क्रुसले जहिले पनि दुःखलाई देखाउँछ, कष्टलाई देखाउँछ, अनि क्रिस्चियन हुँदाखेरि मूल्य चुकाउनु पर्ने कुरालाई देखाउँछ। हामी यसो आराम पाउनको लागि क्रिस्चियन भएका होइनौँ, तर हामी हरेक दिन मूल्य चुकाउनको निम्ति, आफूलाई परमेश्वरको अगाडि ग्रहण योग्य तुल्याउनको निम्ति, संसारका पाप र अधर्मका कुराहरूबाट अलग भएर जिउनको लागि हामी बोलाइएका हौँ। त्यसकारण हामीले क्रुस उठाउनु पर्छ। लुका 14:26 पनि तपाईँले पछि पढ्नुहोस्, अहिले टिपेर राख्नु होला, म अहिले त्यसलाई पढ्दिनँ। यहाँ पनि येशूले त्यही कुरा भन्नुभएको छ। अब ख्रिस्ट हाम्रो नियन्त्रणको स्रोत हुनुहुन्छ भने हामीले के कुरामा उहाँलाई हामीले हेर्नुपर्छ, के कुरामा हामीले स्थान दिनुपर्छ? पहिलो कुरा, उहाँलाई प्रथम महिमा दिनुपर्छ। हामीले प्रथम महिमा। उहाँले विभाजित उपासना र समर्पणता चाहनुहुन्न। परमेश्वरले आधा मनको भक्ति चाहनुहुन्न है। उहाँले सम्पूर्ण हृदयबाट उहाँलाई आराधना गरेको उहाँले चाहनुहुन्छ। उहाँको सेवा गर्दै र अर्को देवी देवताको सेवा एकसाथ हामी गर्न सक्दैनौँ। हामी दुईटा ईश्वरलाई एकसाथ प्रभु मान्न सक्दैनौँ, किनभने आधा आराधना प्रभुले चाहनुहुन्न। उहाँलाई पुरा चाहिन्छ, किन? उहाँ सत्य परमेश्वर हुनुहुन्छ। हाम्रो परिवार, हाम्रो काम र अधिकार भन्दा बढ्ता उहाँले हाम्रो प्रेम उहाँप्रति गरेको चाहनुहुन्छ। प्रिय हाम्रो प्रभु येशू ख्रिस्टले हामीलाई पनि सबैभन्दा पहिलो प्रेम गर्नुभयो। यसकारण त उहाँले आफ्नो जीवन नै क्रुसमा बलि गरेर आफ्नो सम्पूर्ण रगत उहाँले बगाउनु भएको थियो। अनि आज हामी त्यसको बदलीमा उहाँलाई कसरी प्रेम गर्छौँ? हामी कति प्रेम गर्छौँ? हामीले आफैलाई जाँच्न सकौँ, हाम्रो कुराहरूलाई हामीले प्रभुको अगाडि निहाल्न सकौँ। हरेक क्षेत्रमा बाधाहरू जसले उहाँको काम गर्न बाधा पुर्याउँछ, ती कुराहरू हामीले निकालेको उहाँ चाहनुहुन्छ। प्रभु र तपाईँको सम्बन्धको बिचमा कुनै पनि कुरा आउन पाउनुहुन्न। यदि ती कुराहरू आए भने के हुन्छ?
ती कुराले तपाईँको जीवनमा प्रभुको स्थान लिन्छ। त्यसमा पहिलो महिमा कसलाई दिनु पर्यो? परमेश्वरलाई दिनुपर्छ हामी क्रिस्चियनहरूले। दोस्रो कुरा, हरेक अवस्थामा उहाँलाई पछ्याउन इच्छुक बन्नु पर्यो। हरेक अवस्थामा, चाहे जुनसुकै कठिन भन्दा कठिन समय किन नआओस्, प्रभु म तपाईँलाई पछ्याउने छु, म तपाईँको साथ लाग्ने छु, म तपाईँलाई छोडेर पछाडि हेर्ने छुइनँ, म ब्याकस्लाइड हुँदिन, म तपाईँलाई पहिलो स्थानमा राखेर तपाईँलाई म हरेक परिस्थितिमा तपाईँलाई पछ्याउँछु भन्ने निर्णय तपाईँको र मेरो निर्णय हुनुपर्छ। लुका 9:23 म पढ्दैछु, यहाँनिर पनि केही कुरा हामी पढ्छौँ यस विषयमा। तब उहाँले, येशूले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। यो दिनहुँ भन्ने शब्द तपाईँले यसलाई अन्डरलाइन गर्नुहोस्। यो भनेको त्यही हो, हरेक परिस्थितिमा, हरेक समयमा हामीले के गर्नुपर्छ? प्रभुलाई पछ्याउनुपर्छ। यदि हामी उहाँलाई पछ्याउनलाई आफूलाई मन परेको बेला मात्रै पछ्याउने गऱ्यौँ भने चाहिँ के हुन्छ? त्यसले प्रभुलाई महिमा दिँदैन अनि हामी स्वार्थी मानिस बन्छौँ। तेस्रो कुरा, ख्रिस्टलाई पछ्याउँदा एकै मनको हुनुपर्छ। हामीले जसलाई पछ्याउँदछौँ त्यहाँ कुनै पछुतो छैन प्रिय। जब हामी ख्रिस्टलाई पछ्याउने निर्णय गर्छौँ, यो एकदमै राइट डिसिजन हो हाम्रो। अनि यसमा चाहिँ एउटै समर्पणतामा, एउटै मनले हामीले पछ्याउनु खाँचो छ। लुका केही सुसमाचार 9:62 हेर्नुहोस् त, यहाँनिर येशूले के भन्नुहुन्छ? तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्य हुँदैन। भनेपछि परमेश्वरले चाहनु भएको व्यक्ति चाहिँ एकै मनको भएर फोकसको साथमा प्रभुलाई पछ्याउने हुनु पर्यो। कहिले मन पर्दा पछ्याउने, कहिले एकदम आत्मिक हुने, मन पर्दा प्रार्थना गर्ने, मन नपर्दाखेरि प्रार्थनै नगर्ने, मन पर्दाखेरि वचन पढ्ने, मन नपर्दा वचन नपढ्ने, त्यो परमेश्वरले चाहनुहुन्न। उहाँ चाहनुहुन्छ हरेक दिन, हरेक परिस्थितिमा एकै मनको भएर दिनहुँ उहाँलाई पछ्याएको उहाँ चाहनुहुन्छ। अनि आखिरी पोइन्ट छ, ख्रिस्टलाई हाम्रो केन्द्र बनाउनुहोस्। ख्रिस्टलाई हाम्रो केन्द्र बनाउनु खाँचो छ। हाम्रो उद्धार र हामीलाई बचाइराख्नलाई जसरी ख्रिस्ट हाम्रो केन्द्र हुनुहुन्छ, त्यसरी नै उहाँ हाम्रो जीवनको पनि केन्द्र बनिन सक्नुहुन्छ। जब हामी उहाँलाई हाम्रो जीवनमा पूर्ण नियन्त्रण गर्ने अधिकार उहाँको हातमा दिन्छौँ, हेर्नुहोस् उहाँ हाम्रो जीवनमा कसरी केन्द्र बनिनुहुन्छ? जब हामी उहाँलाई सबै अधिकार र नियन्त्रण उहाँको हातमा दिन्छौँ। प्रभु, म होइन तपाईँ, मेरो कुरा होइन तपाईँको कुरा, म भन्ने शब्द नै अब प्रभुको राज्यमा हामीले हटाउनु पर्छ। प्रभु तपाईँ, अनि म भन्ने ठाउँमा चाहिँ हामीले वी होइन हामी भन्ने शब्द चलाउनु पर्छ। यसले चाहिँ यो देखाउँछ कि हामी साँच्चै नै ख्रिस्टमा केन्द्रित भएर जिउँदैछौँ। उहाँ हाम्रो जीवनमा उचालिनु भएको होस् र हामी चाहिँ घटाइएको होस्। अब संसारमा चाहिँ के हुने गर्छ भन्नुहोस् त? संसारमा चाहिँ मान्छे जसरी हुन्छ आफू ठुलो बन्नुपर्छ, जसरी हुन्छ नाम कमाउनुपर्छ, जसरी हुन्छ अरूलाई थिचेर हुन्छ कि मारेर हुन्छ कि धोका दिएर हुन्छ कि कसरी हुन्छ अरूलाई नाश गर्नेतिर संसार लागेको छ आफू बढ्नको लागि। तर बाइबलले भन्दैछ, प्रभुले भन्नुहुन्छ कि अब चाहिँ हामी आफू घटेर हामीले अरूलाई बढाउनु पर्छ र हामी घटेर प्रभुको महिमा होस् भन्ने लक्ष्य हामीले हाम्रो जीवनमा लिनुपर्छ। यूहन्नाको सुसमाचार 3:30 यहाँ बप्तिस्मा दिने यूहन्नाले के भन्दैछन्? उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। हेर्नुहोस् उनको कुरा हेर्नुहोस्, उनको स्टेटमेन्ट हेर्नुहोस् के छ। उनले भन्छन् उहाँ चाहिँ बढ्नुपर्छ रे र म चाहिँ घट्नुपर्छ, किनभने मेरो जीवनको स्वामी उहाँ हुनुहुन्छ। उहाँ चाहिँ बढिने योग्यको हुनुहुन्छ, उहाँ महिमाको योग्य हुनुहुन्छ। तर म चाहिँ आज भएको व्यक्ति भोलि नहुन पनि सक्छु।
बाइबलले हाम्रो विषयमा के भन्छ? मानिसको विषयमा मैदानको फुल जस्तै हो रे हाम्रो जीवन भनेको। बिहान चाहिँ एकदमै फक्रिन्छ, एकदमै एकदमै फक्रिएर त्यो चाहिँ खुलेर फुल्छ, तर दिउँसो घाम लागिसकेपछि त्यो चिप्रिक्क भएर ओइलाउँछ। अनि फुल चाहिँ एउटा समयमा हुन्छ अनि त्यसपछि अर्को समयमा त्यो फुल नहुन पनि सक्छ। तर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ हिजो, आज र भोलि सधैँभरि उहाँ एक समान हुनुहुन्छ। हालेलुया। उहाँको राज्यको परिवर्तन छैन, उहाँको समयको परिवर्तन छैन। उहाँ हिजो जस्तो हुनुहुन्थ्यो, आज पनि त्यस्तै हुनुहुन्छ र युगानुयुगसम्म उहाँ त्यस्तै रहनुहुन्छ। त्यसकारण उहाँको बारेमा के भनिन्छ? उहाँ ही इज दि अल्फा एन्ड दि ओमेगा। उहाँ चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ। उहाँ सुरु र अन्त्य हुनुहुन्छ। इज द बिगिनिङ एन्ड दि एन्ड। हरेक कुराको सुरुवात उहाँबाट भएको छ र हरेक कुराको एन्ड उहाँमा नै हुन्छ। हाम्रो परमेश्वर अनादिदेखि अनन्तसम्म रहने परमेश्वर हुनुहुन्छ। र हामी मानिस चाहिँ के हौँ? एउटा सर्टेन पिरियडको लागि हामी पठाइएका छौँ। एउटा विशेष काम हामीले गर्नु छ। त्यो काम पुरा भएपछि प्रभुले बोलाउनुहुन्छ। प्रभुले समय पुरा भएर अब आइज भनिसकेपछि हामीले जतिसुकै बल लगाए पनि, जतिसुकै धन खर्च गरे पनि हामी रहनेवाला छैनौँ। कति धनी धनी मानिसहरू यो कोरोनाको कालमा खतम भए। ठुल्ठुलो बिजनेसम्यानहरू, डक्टरहरू, ठुला ठुला मन्त्रीहरू, इभन मन्त्रीहरू समेत, नेताहरू समेत खतम भए। किन? उनीहरूको समय आइपुग्यो, खतम भयो। उनीहरूले पैसाले उनीहरूलाई बचाउन सकेन। त्यसकारण भलाइ चाहिँ केमा छ? नम्रतामा। प्रभु तपाईँ बढ्नु, म चाहिँ घट्नु खाँचो छ। अन्तिममा आजको पाठमा हामीले के सिक्नुपर्छ अथवा हामीले प्रयोगमा के कुरा ल्याउनु पर्यो त? अब आज हामीले के भनेर प्रार्थना गर्ने? ख्रीष्टको नमुना तपाईँको जीवनमा प्रतिबिम्बित होस्। आफ्नो जीवनको नियन्त्रणको केन्द्र उहाँलाई दिनुहोस्। कुनै निर्णय लिनुभन्दा अघि ख्रीष्टले मैले के गरेको चाहनुहुन्छ भनी सोध्नुहोस्। याद गर्नुहोस्, यो पोइन्टहरू एकदमै गहिरो कुराहरू छ। हरेक क्षेत्रमा हामीले उहाँलाई नियन्त्रण दिनुपर्छ। अनि मैले मेरो जीवनमा के गर्नुपर्छ भन्ने कुराको डिसिजन लिनुभन्दा अगाडि ख्रीष्टले के चाहनुहुन्छ भन्ने कुरा हामीले उहाँलाई सोध्नुपर्छ र त्यो कुराको हामीले जानकारी पाउनुपर्छ। जब तपाईँलाई सहायता र शक्ति आदिको खाँचो पर्छ, उहाँको चरणमा चाँडै जानुहोस्। जब तपाईँलाई फिल हुन्छ ओहो म एक्लो छु, मलाई गाह्रो छ, म कठिन छु, त्यो बेलामा अन्त नजानुहोस् सहायताको लागि। सबैभन्दा पहिले प्रभुको नाउँलाई पुकार्नुहोस्, प्रभुको अगाडि घुँडा टेक्नुहोस्। परमेश्वरले हामीलाई चाहिएको समयमा सहायता र शक्ति उहाँले प्रदान गर्नुहुन्छ। उहाँले कहिले पनि तपाईँलाई इन्कार गर्नुहुने छैन। हालेलुया। हाम्रो परमेश्वर हामीलाई दुःखको समयमा, कष्टको समयमा, हामी खाँचोमा भएको बेलामा, एक्लो महसुस गरेको बेलामा, हरेक समयमा उहाँले हामीलाई सहायता पुर्याउनुहुन्छ। त्यसकारण आउनुहोस्, आजको क्लासबाट हामीले मोटामोटी सिकेको कुराहरू यही नै हो कि हाम्रो जीवनको जग, हाम्रो जीवनको केन्द्र ख्रीष्ट हुनुहुन्छ। हामी सम्पूर्ण रीतिले ख्रीष्टलाई सबै कुरा समर्पण गर्न सकौँ। आउनुहोस्, केही समय हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ र यो क्लासको लागि हामी प्रभुलाई धन्यवाद दिउँ। परमेश्वरले आज साँझको समयमा जुन कुराहरू हामीलाई सिक्नलाई मद्दत गर्नुभएको छ, यी कुराहरूको लागि हामी प्रभुलाई धन्यवाद चढाउनेछौँ।